नमस्ते, म सूर्य लामा, मौसम विज्ञानी बी, मौसम केन्द्र गान्तोकबाट बोलिरहेको छु। आज दिनांक 8 अक्टोबर 2020 प्रस्तुत गर्न गइरहेको छु साप्ताहिक मौसम समीक्षा र सिक्किममाथि दुई हप्ताको लागि मौसम पूर्वानुमान आउटलाइन रूपरेखा। गत हप्ता को अवधिमा अवलोकन गरिएको महत्त्वपूर्ण सिनप्टिक अवस्था, सिक्किममा मनसुन वर्षाका गतिविधिहरू, सिक्किममा थाहा भएको वर्षाको वितरण, थाहा गरिएको जिल्ला अनुसार औसत वर्षा मिलिमिटरमा, आगामी दुई हप्ताको लागि मौसम पूर्वानुमान, सिक्किम राज्यको लागि मौसम पूर्वानुमान बुलेटिन। महत्त्वपूर्ण सिनप्टिक सिचुएसन अवस्था। उत्तर पश्चिममा निम्न स्तरको वायु प्याटर्नमा परिवर्तनको कारण नमीमा कमी र वर्षा गतिविधिहरूमा कम भएकोले दक्षिण पश्चिम मनसुनको वापसी लाइन 2 अक्टोबरसम्म लखिमपुर, खेरी, शाहजहानपुर, अलवर र नागौर हुँदै गयो। 3 अक्टोबरमा बहराइच, ग्वालियर, सवाई माधोपुर र जवाई बाँध हुँदै गयो। 5 अक्टोबरमा फैजाबाद, फतेहपुर, नौगाङ, राजगढ, रतलाम, बल्लभ, विद्यानगर र पोरबन्दर हुँदै गयो। दुई अक्टोबरमा उत्तर पश्चिम र पश्चिम केन्द्रीय बङ्गालको खाडी, दूर ओडिसा, उत्तर आन्ध्र प्रदेशमा कम दबाव क्षेत्र विकसित भयो र त्यसपछि 3 अक्टोबरमा उत्तर पश्चिम बङ्गालको खाडी र उडिसा तट नजिकै सरेको थियो, 5 अक्टोबरसम्म रह्यो। 6 अक्टोबरमा कम चिन्हित भयो, यद्यपि 9 अक्टोबरमा उत्तर अण्डमान सागर र पूर्व मध्य बङ्गालको खाडी नजिक ताजा कम दबाव क्षेत्र हुने सम्भावना छ। केन्द्रीय बङ्गालको खाडीमा 24 घन्टाको अवधिमा डिप्रेसन हुने धेरै सम्भावना छ, सम्भवत पश्चिम उत्तर पश्चिमतिर लाग्नेछ र उत्तर आन्ध्र प्रदेश र त्यस सँगै दक्षिण उडिसा तटमा 11 अक्टोबर दिउँसो या बेलुका वरिपरि डिप्रेसन रूपमा पार गर्न सकिन्छ। 5 अक्टोबरमा एउटा माथिल्लो हावाको चक्रवर्ती सर्कुलेसन 3.1 किलोमिटर एबभ मिन सी लेभल मा फैलियो, जुन उत्तर पश्चिम उत्तर प्रदेश र वरपर बनेको थियो। 6 अक्टोबरमा दक्षिण उत्तर प्रदेश र आसपासको स्थानमा सरेको थियो र 7 अक्टोबरमा कम चिन्हित भएको थियो। यस कारणले गर्दा नर्थ सिक्किममा, उत्तर सिक्किममा धेरै वर्षा भएको थियो 5 अक्टोबरको दिन। 8 अक्टोबरको 3 UTC को सर्फेस चार्ट। आठ अक्टोबर को 0 UTC को अपर एयर चार्ट। आठ अक्टोबर को सैटेलाइट इमेज। सिक्किम में मनसून वर्षा का गतिविधि सिक्किममा थाहा भएको वर्षाको वितरण, थाहा गरिएको जिल्ला अनुसार औसत वर्षा मिलिमिटरमा,
विभिन्न महत्वपूर्ण स्थानहरूमा मौसमको अनुभूति भयो। मङ्गनमा 5 तारिक 142.3 मिलिमिटर पानी वर्षा भएको थियो। आगामी दुई हप्ताको लागि मौसम पूर्वानुमान। पहिलो सप्ताह 9 अक्टोबरदेखि 15 अक्टोबरसम्म वर्षा। उत्तर पश्चिम भारत र चरम दक्षिण प्रायद्वीपको केही भागहरू बाहेक पश्चिमी भारतको अधिकतर भागहरूमा सामान्यभन्दा बेसी वर्षा हुने सम्भावना छ। तापमान, म्याक्सिमम तापमान, अधिकतम तापमान। उत्तर पश्चिम भारत र उत्तर पूर्व भारतको भाग बाहेक सामान्यभन्दा कम्ती हुने सम्भावना छ। मिनिमम टेम्परेचर, न्यूनतम तापमान। पूर्वी र उत्तर पूर्व भारतमा सामान्यभन्दा बेसी हुने सम्भावना छ। दोस्रो सप्ताह 16 अक्टोबरदेखि 22 अक्टोबरसम्म वर्षा। भारतको प्राय स्थानहरूमा सामान्यभन्दा बेसी वर्षा हुने सम्भावना छ। तापमान, टेम्परेचर, म्याक्सिमम टेम्परेचर। उत्तर पश्चिम भारत र उत्तर पूर्व भारतको भाग बाहेक सामान्यभन्दा कम्ती हुने सम्भावना छ। मिनिमम टेम्परेचर, न्यूनतम तापमान। पूर्वी र उत्तर पूर्व भारतमा सामान्यभन्दा बेसी हुने सम्भावना छ। वर्षाको पूर्वानुमान फोरकास्ट 2 सप्ताहको निम्ति। सब डिभिजन वाइज रेनफल फोरकास्ट। म्याक्सिमम टेम्परेचरको फोरकास्ट 2 सप्ताहको निम्ति। मिनिमम टेम्परेचरको फोरकास्ट 2 सप्ताहको निम्ति। पाँच दिनको निम्ति आज दिएको वेदर फोरकास्ट बुलेटिन। अब सिक्किममा धेरै ठाउँतिर अब वर्षा कम्ती हुँदै जाने सम्भावना छ। धन्यवाद।